स्वर्गीय सुरमान दीवान जी छोटो कद भएको हेर्दा अति नै फुर्तिलो हुनुहुन्थ्यो। उहाँ यस क्रिया जगतका मानिएका एक फुटबलर सरमान देवानज्यूको जन्म गिन चिया बगानमा भएको थियो भनेदेखि श्री हर्के राई अनि श्रीमती शुक्लक्षी राईको परिवारमा जन्म भएको थियो। अक्टोबर 1939 गिन प्राथमिक पाठशाला र रामकृष्ण शिक्षा परिषद लिएका देवानज्यूले यस फुटबल क्षेत्रमा आफ्नै काका अम्बरसिंह राईबाट फुटबलर हुने प्रेरणा पाएका हुन्। उहाँको काका ब्रिटिस गोर्खा रिक्रुट डिपो त्यसताक जलपहरमा कार्यरत थिए। त्यसरी छोटो अनि सानो उमेरमा उहाँले केवल 15 वर्षको उमेरमा सेनामा भर्ती भए तालिम लिन देहरादुन पुगेका थिए भनेदेखि त्यहाँ अन्तर्राष्ट्रिय कोच बेलायतका निपुण खेलाडी डेनिस नेभालबाट उनले फुटबलको प्रति प्रशिक्षण पाएका थिए लिएका थिए। भनिन्छ वनको काँडालाई तिखार्न कहाँ पर्छ र 17 वर्षमा पूर्ण रूपले सिपाही बनेपछि काठमाडौँमा सम्पन्न भएको त्रिभुवन सिल टुर्नामेन्टमा गोर्खा ब्रिगेडलाई प्रतिनिधित्व गरी आफ्ना टिमलाई विजयी बनाए 1956 सालमा। जहाँ इच्छा त्यो उपाय भने जस्तै नेपालबाट फिरेपछि उनले सिकन्दरबादमा जिएम पेन्टियाबाट प्राय 8 महिना असम नगर अनसुर हुसेनबाट 3 महिना फुटबल तालिम पाए पछि विभिन्न ठाउँमा स्तरीय खेलाडीहरूलाई तालिम प्राप्त गरी उनको खेल दिन दिन उत्तम हुँदै गएको थियो। यसरी 1957 सालमा हैदराबादमा आयोजित नेसनल च्याम्पियन टुर्नामेन्ट उहाँको नेतृत्वमा 5-11 गोर्खा राइफल्सले सर्भिसलाई जित्दा सर्भिस टिमका नायक त्यस्ताका नायक थिए पुरुष बहादुर थापाले उनको खेल युक्ति र वैज्ञानिक ढङ्गमा प्रफुल्लित भए फुटबलका विभिन्न प्रविधिहरू सिकाए। देहरादुनमा प्रत्येक वर्ष सम्पन्न हुने युद्ध शमशेर कपमा गोर्खा ब्रिगेडले देवानज्यूको नेतृत्व विजय प्राप्त गरेको थियो। 1958 डुरन्ड कप टुर्नामेन्ट सेमी फाइनल गोर्खा ब्रिगेड र आइएएफ म्याच खेलिएको थियो भने जसमा सरमान देवानज्यूको आफ्नो युक्ति र फुटिलो लाखौँ दर्शकहरूले प्रशंसा गरेका थिए। त्यस ताकमा 16 वर्ष आइएफए सिल टुर्नामेन्टको फाइनलमा गोर्खा ब्रिगेड र मोहन बगान पुगेका थिए। मोहन बगानले फाइनल जिते तापनि दर्शकहरूले देवानज्यूको खुबै नै त्यस समयमा प्रशंसा गर्नुभएको थियो। उहाँ एउटा सरल व्यक्ति थिए। उहाँ एउटा आफू ठुलो भए तापनि सानो साना नानीहरूलाई पनि बोलाएर के कसो हो कहाँ छ के छ के गर्दैछ भनेर सोध्ने उहाँ एउटा नम्र व्यक्ति थिए। त्यसरी नै देवानज्यूले साउदर्न कमान्ड एन्ड वेस्टर्न कमान्ड बिच खेलिएको खेलमा दर्शकहरूको आँखाको तारो हाम्रो देवानज्यू नै हुनुहुन्थ्यो त्यस ताक त्यस ताकमा। साँच्ची नै भन्नु हो भनेदेखि फुटबललाई जीवन ठान्ने हामी माझमा देवानज्यू झैँ अरू खेलाडीहरू नभएका होइनन्। आफ्नो साधनामा अनुकूलता प्राप्त गरेको हुँदा हो हाम्रो खेलाडीहरू रोजीरोटीको निम्ति लाखापाखा हुने प्रश्नै आउँदैन थियो। तर त्यो सहुलियत हाम्रो खेलाडीहरूमा प्राप्त भएन नभएको कारणले गर्दाखेरि हाम्रा खेलाडीहरू यसरी पलायन हुन बाध्य भएको हो र त्यसरी हाम्रा खेलाडीहरूमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा खेल्ने क्षमता हुँदाहुँदै पनि उनीहरू त्यत्तिकै टक्सिन अनुभव भएको हामीले भान गरेका छौँ। र यसरी 1961 सालको सन्तोष ट्रफी फाइनल सर्भिसले बङ्गाललाई पराजित गर्यो।
देवानज्यूको अति उत्कृष्ट खेलको कारण सर्भिसले सन्तोष ट्रफी जितेको खुसीमा बटालियन कमान्डरले उनलाई पदोन्नति दिए, हलदार बनाए। फेरि छोटो अवधिभित्र सुबेदार त्यही वर्ष नम्बरमा त्यही वर्ष नै फेरि बुगेन कप टुर्नामेन्टमा उनले अद्भुत खेल कौशलतापूर्वक दर्शकलाई चकित पारेका थिए। भारतका तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूले पनि उनको खेलको प्रशंसा गरेका थिए। त्यही खेलमा उनले देब्रे कोइना फुकाल्न पर्ने भएको थियो। डक्टरले घाइते देवानज्यूलाई 1964 फुटबल खेल्न प्रतिबन्ध लगाए। 1964 सालको अन्ततिर उनलाई नेसनल इन्स्टिच्युट अफ स्पोर्ट्स बटालियनमा प्रशिक्षण लिन मनोनित गरियो। बेलायतका उच्च एज राइटबाट 9 महिनासम्म तालिम लिएपछि 1965 आफ्नो बटालियन फर्किए। त्यसपछि उनी देहरादुनमा फुटबल कोच भएका थिए र यसरी नै त्यही फुटबल कोचमा हुँदाखेरि उहाँकै साथीहरू बनु कुमार सुब्बा, प्रेम तामाङ, विष्णु प्रसाद राय, तरन्जा श्याम थापा जस्ता प्रसिद्ध खेलाडीहरूका उनका शिष्य थिए। गोर्खा क्रिकेटमा रञ्जन उनले रोबर्स कप, निजाम कप, श्रीकृष्ण कप, पटना सन्तोष ट्रफी, आइएफएस सिल्ड खेलेर गोर्खा क्रिकेटलाई विजयी बनाएका थिए। अन्तिम कार्यकालमा उनी जलपहाडमा स्थानान्तरण भई आए अनि टेरिटोरियल आर्मीका फुटबल कोच बने। उनको कठिन तालिम पाई 1979 सालको मल्ल सिल्ड टेरिटोरियल आर्मीले जित्न सक्यो। 1973 मल्ल सिल्ड यशोदा गिरी च्यालेन्ज सिल्डको सहभागिताका कारण सेन्ट जोसेफ कलेजले जित्न सकेको थियो। यसरी नै भारतीय सैनिक जीवनमा अवकाश प्राप्त गरेपछि देवानज्यूले आफ्नो विशेष योग्यतालाई खेरो फालेका छैनन् थिएनन्। इच्छुक नवोदित खेलाडीहरूलाई निस्वार्थ भावले प्रशिक्षण दिइरहेका थिए। लगन, तपस्या र अनुशासनलाई मध्यनजर राखेर फुटबल खेल्यो भने स्तरीय खेलाडी बन्न सक्छन् भन्ने उनको एउटा ठुलो धारणा पनि थियो। तर विधिको विधानलाई कसले रोक्न सक्छ? हामी माझमा उहाँलाई भगवान्को पासमा लैजाने क्रम हुँदा उहाँ हामी माझमा बिछडिन पुग्यो। र विशेष गरेर हाम्रो दार्जिलिङ क्षेत्रलाई नै भनौँ अनि हाम्रो गोर्खा जातिको एउटा गौरव नै भनौँ, स्वर्गीय शर्मान देवान सर अति नै सरल स्वभावको मान्छे, सबैलाई नै बोलाउने, हाँस्ने अनि केटाकेटीहरूलाई देख्दाखेरि फुटबल खेल्ने इच्छाहरू अझ जगाइदिने अनि फुटबलर भाइहरूलाई देख्दाखेरि अझै फुटबल खेल्ने साहसहरू पुऱ्याइदिने उहाँ एक कुशल एउटा खेलाडी हुनुहुन्थ्यो। तर आज हामी माझमा उहाँ हुनुहुन्न, उहाँकै नाममा आज यस शर्मान फुटबल टुर्नामेन्ट खेला भइरहेको यो आजको फाइनल खेला हो। त्यसरी शर्मान देवान सर अति सरल थिए, अति राम्रा व्यक्ति थिए र विशेष गरेर अहिलेको समयमा हेर्दाखेरि आजको दिनको कुरा गरौँ भनेदेखि यो गोर्खा स्टेडियम अति रुङ्न हरुङ्न भइसकेको छ। धेरै दशक अगाडि यही मैदानमा शिवशक्ति क्लब अनि डाइनामिक क्लबको खेल हुँदा यो गोर्खा स्टेडियम घचाघच भरिने गर्थ्यो भनेदेखि आजको समय साँच्चै नै यो एउटा समय नै चेन्ज भएर गएको जस्तो भान भइरहेको छ। हामी प्रगतिशील भएको ठान्छौँ तर आज हामी हाम्रै ठाउँमा हाम्रै जग्गामा हामीले हाम्रो उत्कृष्ट खेलाडीहरू निकाल्न सकेका छैनौँ, उत्कृष्ट खेलाडीहरू जन्मिन सकेका छैनन् र यसले गर्दा शर्मान देवान सर जस्तो उहाँ बितेर गए तापनि शर्मान सर देव जस्तो
खेलाडीहरु अझ जन्मियोस् भन्ने हामी इच्छा राख्छौँ। सायदै भेटरन क्लबको जुन एउटा इच्छा छ, आकाङ्क्षा छ, जुन एउटा 45 देखि उताको खेलाडीहरू यहाँ खेल्ने गरेका छन्, 62 वर्षसम्मको खेलाडीहरू यहाँ खेल्ने गरेको छ, यहाँको युवा पिँढीहरूलाई अझ साहस अनि उत्साह बढाउनको निम्ति भेटरन क्लबको एउटा जोड हो। अझ यो क्लबले हाम्रो आउने भविष्य खेलाडीहरूलाई योगदान दिइरहेको छ र आउने खेलाडीहरू अगाडि बढेर जाउन् भन्ने काममा राख्दै मेरो जुन एउटा यो स्वर्गीय शर्मान देवन सरको जीवनी मैले हजुरहरू समक्ष राख्न सफल भने, हजुरहरूलाई धेरै धेरै धन्यवाद र सबै सबै खेल प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक स्वागत जनाउँदै आजको यो फाइनल खेलमा सबै सबैलाई स्वागत जनाउँछु। धन्यवाद।